हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। म चाहिँ अहिले अब खाना तरकारी पकाउँदैछु। आज तरकारी चाहिँ मासु पाक्दैछ। मासु यहाँ मैले तताएँ तेल, अब हेरौँ कस्तो हुन्छ। सो गाइज, तरकारी चाहिँ बिस्तारै पाक्दैछ। यस्तो हुँदैछ, अनि यता भात हाम्रो पाकिसक्यो। वाह, हाम्रो किचन यस्तै छ है। अनि हामीसँग अर्को एउटा नयाँ इन्ट्रेस्टिङ कुरा छ। के भन्दाखेरि चाहिँ प्यारोट छ। सो गाइज, अब चाहिँ हामी खाना पस्किन थालेको। मलाई चाहिँ यति भए पुग्छ। अब हालौँ तरकारी। सो गाइज, खाम है त अब।